काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ, यहाँ चाहिँ महिलालाई त्यति समस्या छैन। तर गाउँ गाउँमा छिर्नुहोस्, त्यहाँ महिलाहरूको के स्थिति छ यो कुरा मैले भनिराख्नु पर्दैन हैन। त त्यसको लागि यदि महिलाहरूको नाउँमा जम्मा हुन्छ भने त्यो पैसा चाहिँ जम्मा हुने बित्तिकै उनीहरूको सिक्युरिटी त भयो नि त। यसले दुईटा फाइदा हुन्छ भनेर यो कुरा ल्याएको। त यसमा चाहिँ पवन गोल्यानले आफ्नो कालो धनलाई ल्याउन खोज्यो भन्ने कुराहरू आयो हैन। त कुन चाहिँ यो 15 लाखले मेरो केही फरक पर्छ भन्ने कुरा होइन। अरू त मैले यस्तो कुनै कुरा राखेकै छैन हेर्नु। हो, अर्को कुरा पनि मैले भनेको हो, त्यो पनि के छ भने कृषि उद्योग जस्ता उद्योगमा या कृषिमा आधारित कुनै पनिमा अहिले हाइड्रो पावरमा जसरी लगानी गभर्नमेन्टले छोडेको छ, जति पनि लगानी हुँदाखेरि त्यसको सोर्स नसोधेको छ भने त्यसरी नै कृषिमा गर्नु पर्यो भनेर पनि मैले भनेको छु। त्यहाँ हामीले भनेको छौँ। अब मैले त मात्रै एक्लैले होइन, तर हामीले भने पनि ओनरसिप मेरै हो। म त्यसबाट पन्छिन खोजे होइन। बैंकिङ क्षेत्रमा विशेष गरी प्रमुख कार्यकारी अधिकृत सिइओहरू जति पनि हुनुहुन्छ, बजारमा के चर्चा हल्ला छ भने सञ्चालक समितिले यति धेरै दबाएको छ, यति धेरै निर्देशनात्मक रूपमा उनीहरूलाई राखेको छ कि उनीहरूले आफ्नो पद मात्र कार्यकारी तर काम चाहिँ कार्यकारी एक्जिक्युटिभको रूपमा गर्न पाइरहेका छैनन् भन्ने सर्वसाधारण जनताको मानसपटलमा त्यो छाप बसेको छ। यो कतिसम्म सत्य कुरा, यसमा कतिको वास्तविकता छ? यो त अहिले नै हेर्नुहोस् न, यसको जवाब त तपाईको सुरुकै प्रश्नमा थियो नि त। हामीले एउटा डिसिजन गर्यौँ, त्यो चाहिँ सिइओहरूले मानेन, एनबिएले मानेन भनेर तपाईँले भन्नुभयो। यदि त्यस्तो भएको भए त यो कुरा आउनै हुँदैन थियो हैन। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्व अहिले त्राहिमामको अवस्थामा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको सामाजिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। सामाजिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बैंक तथा वित्तीय संस्था परिसङ्घ एवं एनएमबी बैंकका अध्यक्ष श्री पवन गोल्यानज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस् पवन सरलाई कार्यक्रममा पुनः स्वागत गरौँ। नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। सर, यो कोभिड-19 पछाडि मुद्रास्फीति इन्फ्लेसनको कस्तो रहला, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, के छ यहाँको आंकलन? मुद्रास्फीति त हेर्नुहोस् अलिकति त बढ्छ नै, किनभने तर यसलाई कन्ट्रोल गर्नको लागि यदि हामीले ब्याजहरू घटाउन सक्यौँ र हामी चाहिँ उत्पादन देशभित्र बढाउन सक्यौँ भने मुद्रास्फीतिलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै भुजियाजन्य वस्तु 3 अरबभन्दा बढीको इम्पोर्ट छ नेपालमा। तपाईँ टोमेटो सस या टोमेटो केचपको कुरा गर्नु 1 अरबभन्दा बढीको इम्पोर्ट छ। चिज, बटर
यस्तै अरू धेरैवटा कुराहरू छन् जुन हामी हरेक कुरा चाहिँ इम्पोर्ट गरेर खाइरहेको छौँ। त्यो चाहिँ हामीले यहाँ चाहिँ अब उत्पादन गर्नु पर्यो। त्यसको लागि ठुला ठुला उद्योग होइन, ठुला ठुला उद्योग जब आउँछन् ठुला उद्योगलाई हामी नकुरौँ, ब्रान्डहरूलाई हामी नकुरौँ। नेपाली ब्रान्डमा चाहिँ हामीले साना साना उद्योग 10 लाख 15 लाख यो रिटर्न माइग्रेन्टहरूलाई तपाईँ ब्याङ्किङसँग जोडेर म कुरा गर्दैछु। हामीले ब्याङ्कहरूले पनि यो सहुलियतपूर्ण कर्जा जुन महिलाहरूलाई 15 लाख र पुरुषहरूलाई 10 लाखसम्म छ, रिटर्न माइग्रेन्ट भयो, युवाहरू भयो, कृषिको लागि भयो, त्यस्ता कर्जाहरू हामीले अब बढी दिनुपर्छ। यो कुरा हामीले सिबिएफएनमा एकदमै बृहत छलफल गरिसकेका छौँ यो कुरालाई। र यसलाई चाहिँ अब चाहिँ हामीले यो कुरालाई हामी अगाडि बढाउँछौँ भनेर हामी चाहिँ एउटा पोलिसी फ्रेमअप पनि गर्दैछौँ। त्यो चाहिँ त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने, त्यसलाई कसरी लैजाने, त्यसमा राष्ट्र ब्याङ्कको अझ के सहयोग चाहिन्छ, राष्ट्र ब्याङ्कले के त्यसमा अझ परिमार्जन गरिदिनुपर्छ एक्टहरूमा, त्यस्तो कुराहरूमा हामी चाहिँ अहिले स्टडी गरिरहेका छौँ। र अब यो खुल्ने बित्तिकै हामीले एउटा अरू के काम गर्न चाहन्छौँ भने हरेक प्रदेशमा चाहिँ यस्तो औद्योगिक मेला लगाउन चाहन्छौँ सिबिएफएनले, परिसङ्घले, जसमा चाहिँ यस्ता साना साना यो उद्योगहरू लगाउने चाहिँ हामी सबै त्यो मेसिनहरूका म्यानुफ्याक्चररहरूलाई बोलाएर डिस्प्ले गराउने, यो चाहिँ प्रदेश सरकारसँग मिलेर यस्तो चाहिँ उहाँहरूले चाहिँ ओनरसिप प्रदेश सरकारले लिनु पर्यो या उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालयले यस्तो लिनुपर्छ। हामीले कुरा पनि गरिराखेका छौँ त्यो विषयमा। र त्यहाँ चाहिँ इन्स्टेन्टली हामी उहाँहरूलाई लोन दिन्छौँ जसले यो कल कारखाना लगाउन चाहन्छ, र उहाँहरूको टाइअप चाहिँ गराउने पनि हामी प्रयास गर्छौँ किन्नको लागि पनि, जसले किन्छ नेपालभित्र। म त यो पनि तपाईँको च्यानलबाट यो पनि एउटा कुरा भन्न चाहन्छु, हाम्रो इम्पोर्ट गर्ने साथीहरूले अब इम्पोर्टतिर ध्यान नदिएर नेपालमा उत्पादन जुन हुन्छ त्यसको चाहिँ ट्रेडिङतिर लाग्नुपर्ने आवश्यकता देख्छु म। यो भएको खण्डमा चाहिँ यो त कृषिको विषयमा बोले, त्यस्तै अरू उद्योगहरू जुन अहिले हाम्रो धेरै ठुलो इम्पोर्टहरू छन् र जसलाई चाहिँ हामीले गर्न सक्छौँ। एक्जाम्पलको लागि अर्को, म आफै मेरो धागो उद्योग भएको हुनाले मलाई राम्ररी थाहा छ कि टेक्सटाइल जन्य वस्तु गार्मेन्टहरू 5 खर्बको चाहिँ हामी यहाँ चाहिँ हाम्रो देशमा चाहिँ खपत छ। अफिसियली आउने चाहिँ 1 खर्ब 10 करोडको मात्रै 10 करोडको मात्रै छ, 1 खर्ब 10 अर्बको मात्रै छ। अरू चाहिँ कुन च्यानलबाट आउँछ भने त्यो इलिगल च्यानल यताउताबाट यो चाहिँ यो बोर्डरतिर चाहिँ इन्डियाबाट किनमेल गरेर आफै लिएर आउने, त्यसको पनि ठुलो हिस्सा छ त्यसमा। स्मग्लिङ भएर आउने पनि ठुलो हिस्सा छ, अन्डर इन्भोइस र रङ डिक्लेरेसन भएर आउने पनि ठुलो हिस्सा छ। यसमा चाहिँ सरकारको राजस्व पनि ठुलो घुमिराखेको छ। त यो सेक्टरलाई अलि बढावा दियो भने यसमा लाखौँ मान्छेलाई काम पनि पाउन सक्छ। र अहिले फर्किने दाजुभाइ दिदीबहिनीहरू जुन उहाँबाट केही सिप सिकेर आउँछन्, उहाँहरूले साना साना उद्योगहरू पनि गार्मेन्टको पनि लगाउन सक्नुहुन्छ। 10 मान्छे 15 मान्छेलाई हायर गरेर आफै उहाँहरूको एउटा किसिमको पुँजी पनि आफ्नो लिएर आउनुहुन्छ। त त्यसले चाहिँ त्यस्तै अरू किसिमको धेरै उद्योगहरू हुनसक्छ। हामी टुथब्रस किन हाम्रो देशमा बनाउन सक्दैनौँ, हामी टुथपेस्ट किन बनाउन सक्दैनौँ? 20-25 वर्ष अगाडि हाम्रो त्यसको कारखाना थियो भने अब चाहिँ त्यसलाई किन गर्न सक्दैनौँ? यसको सँगसँगै अर्को पनि मैले के कुरा राख्न चाहेँ भने अब चाहिँ राज्यले चाहिँ तपाईँको अस्ति चाहिँ इन्भेस्टमेन्ट समिट गरेको थियो। अब चाहिँ अहिले एक्सपोर्ट समिट गर्नुपर्ने आवश्यकता म देख्छु। त्यो भनेको के हो भने हाम्रो मौलिक उत्पादनहरू जस्तै लोक्ता कागज भयो, तपाईँको अल्लोको उत्पादनहरू भयो, महिलाहरूले उत्पादन गरेको यो पटेरको ब्यागहरूदेखि लिएर धेरै किसिमको अरू उत्पादनहरू छन्, जडीबुटीहरू भए, ह्यान्डिक्राफ्ट्सहरू भए, यस्ता धेरै उत्पादनहरू छन्। हाम्रो गलैँचाहरू नै छ, पश्मिनाकोहरू छन्, अरू पनि धेरै उत्पादनहरू छन् जुन हाम्रो मौलिक त्यसले नेपाललाई चिनाउँछ या त्यो प्रोडक्ट किन्दाखेरि मान्छेले नेपाल सम्झिन्छ होइन। त्यस्ता उत्पादन प्लस अरू जुन हामीले उत्पादन गरिरहेका छौँ, गार्मेन्ट पनि त्यसमा ठुलो हुनसक्छ। अहिलेको बेला गार्मेन्ट किन्ने युरोपियन बायरहरूले र अमेरिकन बायरहरूले, क्यानेडियन बायरहरूले अल्टरनेट मार्केट अल्टरनेट सप्लायर खोजिराखेको स्थिति छ। अब बङ्गलादेशले गभर्मेन्टले आफैले लागेर चाहिँ बङ्गलादेश गभर्मेन्टको पिएमओले नै हाम्रो अर्डर क्यान्सल
हुनु हुँदैन भन्ने कुरा गरिराखेको अवस्थामा हाम्रो सरकार पनि त्यतातिर ध्यान दिएर हामी चाहिँ प्रोएक्टिभ भएर यसलाई चाहिँ नेपालमा ल्याउन सक्यो। जसरी मैले पहिला पनि भने फेरि दोहोऱ्याउँछु, यो जसरी हामीले यो इन्भेस्टमेन्ट समिट गर्यौँ त्यस्तै नै एक्सपोर्ट समिट गभर्मेन्टले गर्यो भने त्यसले चाहिँ ठुलो रिजल्ट ल्याउँछ आउने दिनमा। त्यसबाट पनि हामी धेरै ठुलो चाहिँ लगानी भन्दा पनि यसमा त एक्सपोर्ट गर्ने हो। हामीलाई अहिले अब रेमिटेन्स घटेर जान्छ भने हामीले एक्सपोर्ट बढाउनुपर्छ, यतातिर चाहिँ हामी काम गर्न सक्छौँ। त मैले त अब नुक्सान हुने त सबैले कुरा गर्छ, तर आउने दिनमा अब कसरी गर्दाखेरि हाम्रो इकोनोमी चलायमान हुन्छ र के सोल्युसन हुनसक्छ भन्ने कुरामा मैले बढी फोकस गरेँ। हजुर, अहिलेको आवश्यकता पनि त्यही नै। हजुर, तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना, अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ। एनएलजी इन्स्योरेन्स को घर सुरक्षा बीमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घर भित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कोही दिन कन्ट्रोल नै रहन्छ। कन्ट्रोल भन्नाले 1-1.5% सम्म बढ्ला, तर त्यो पनि मोमेन्ट्री गर्न सकिन्छ। सबै कुरा डिपेन्ड गर्छ कि हामी के चाहन्छौँ। हामी आम जनतादेखि लिएर सबै, अब यसमा चाहिँ एउटा सरकारले मात्रै चाहेर केही हुँदैन। हेर्नुहोस्, आज सरकारले दिन सक्ने भनेको पोलिसी मात्रै हो। यो छोडिदेऊ, यो पनि देऊ, त्यो पनि देऊ भन्ने स्थिति छैन, किनभने सरकार आफै अहिले समस्यामा छ। सरकारको खर्च चाहिँ रोकिएको छैन, राजस्व चाहिँ एकदमै रोकियो। जुन इन्डस्ट्रीको हालत छ त्यही सरकारको हालत छ, त्यही आम जनताको या भनौँ न साना व्यवसाय गर्नेदेखि लिएर सरकारसम्म सबैको हालत एउटै छ। एक्ज्याक्टली। त त्यसैले सरकारसँग धेरै आश गर्नु चाहिँ होइन, तर चाहिँ राइट टाइममा राइट ठाउँमा जाओस् र पोलिसीहरू चाहिँ अलिकति सजिलो बनोस्। व्यवसाय गर्ने, उद्योग गर्नेहरूको लागि पनि पोलिसी चाहिँ अहिलेको बेलामा एकदमै झन्झटिलो नहोस्, एकदमै सजिलो पोलिसीहरू आओस्। अहिले धेरै झन्झटहरू भएको हुनाले पनि मान्छे घस्केका छन्, तिनीहरूलाई चाहिँ काम गर्न चाहिँ सजिलो होस् भन्नेमा अहिले यो पनि त्यसैमा पर्छ। यो जुन तपाईँले अघि भन्नुभयो धेरै राम्ररी भन्नुभयो, त्यति राम्ररी मलाई बोल्न आउँदैन। यो एएमएल को गछको के भन्नुभयो, त्यो चाहिँ नहोस् भन्ने हिसाबमा चाहिँ त्यो त्यही चाहिएको छ कि हामीलाई। काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ, यहाँ चाहिँ महिलालाई त्यति समस्या छैन, तर गाउँ गाउँमा छिर्नुहोस्, त्यहाँ महिलाहरूको के स्थिति छ यो कुरा मैले भनिराख्नु पर्दैन हैन। त त्यसको लागि यदि महिलाहरूको नाउँमा जम्मा हुन्छ भने त्यो पैसा चाहिँ जम्मा हुने बित्तिकै उनीहरूको सिक्युरिटी त भयो नि त। यसले दुईटा फाइदा हुन्छ भनेर यो कुरा ल्याएको। त यसमा चाहिँ पवन गोल्यानले आफ्नो कालो धनलाई ल्याउन खोज्यो भन्ने कुराहरू आयो होइन। त कुन चाहिँ यो 15 लाखले मेरो केही फरक पर्छ भन्ने कुरा होइन, अरू त मैले यस्तो कुनै कुरा राखेकै छैन। हेर्नु हो, अर्को कुरा पनि मैले भनेको हो, त्यो पनि के छ भने कृषि उद्योग जस्ता उद्योगमा या कृषिमा आधारित कुनै पनिमा अहिले हाइड्रो पावरमा जसरी लगानी गभर्मेन्टले
छोडेको छ, जति पनि लगानी हुँदाखेरि त्यसको सोर्स सोधेको छ भने त्यसरी नै कृषिमा गर्नु पर्यो भनेर पनि मैले भनेको छु। त्यहाँ हामीले भनेको छौँ। अब मैले त मात्रै एक्लैले होइन, तर हामीले भने पनि ओनरसिप मेरै हो, म त्यसबाट पन्छिन खोजे होइन। र अहिले फर्किने दाजुभाइ दिदीबहिनीहरू जुन उहाँबाट केही सिप सिकेर आउँछन्, उहाँहरूले साना साना उद्योगहरू पनि गार्मेन्टको पनि लगाउन सक्नुहुन्छ। 10 मान्छे 15 मान्छेलाई हायर गरेर आफै उहाँहरूको एउटा किसिमको पुँजी पनि आफ्नो लिएर आउनुहुन्छ। त त्यसले चाहिँ त्यस्तै अरू किसिमको धेरै उद्योगहरू हुनसक्छ। हामी टुथब्रस किन हाम्रो देशमा बनाउन सक्दैनौँ, हामी टुथपेस्ट किन बनाउन सक्दैनौँ? 20-25 वर्ष अगाडि हाम्रो त्यसको कारखाना थियो भने अब चाहिँ त्यसलाई किन गर्न सक्दैनौँ? यसको सँगसँगै अर्को पनि मैले के कुरा राख्न चाहेँ भने अब चाहिँ राज्यले चाहिँ तपाईँको अस्ति चाहिँ इन्भेस्टमेन्ट समिट गरेको थियो। अब चाहिँ अहिले एक्सपोर्ट समिट गर्नुपर्ने आवश्यकता म देख्छु। त्यो भनेको के हो भने हाम्रो मौलिक उत्पादनहरू जस्तै लोक्ता कागज भयो, तपाईँको अल्लोको उत्पादनहरू भयो, महिलाहरूले उत्पादन गरेको यो पटेरको ब्यागहरूदेखि लिएर धेरै किसिमको अरू उत्पादनहरू छन्, जडीबुटीहरू भए, ह्यान्डिक्राफ्ट्सहरू भए, यस्ता धेरै उत्पादनहरू छन्। हाम्रो गलैँचाहरू नै छ, पश्मिनाकोहरू छन्, अरू पनि धेरै उत्पादनहरू छन् जुन हाम्रो मौलिक त्यसले नेपाललाई चिनाउँछ या त्यो प्रडक्ट किन्दाखेरि मान्छेले नेपाल सम्झिन्छ, होइन? जसरी हुन्छ अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, एकदमै चलायमान बनाउनु पर्यो र हामी गर्न सक्छौँ। हामी नेपाली सबैले बी नेपाली बाई नेपाली, नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ भन्ने सोचाइ मात्रै हामी आम जनताको सबैको हामी पुरै 3 करोड नेपालीको आयो भने हामी धेरै चाँडो फड्को मार्न सक्छौँ। कुनै त्यति ठुलो कुरै छैन। भने पछाडि यो कोभिड-19लाई पनि त्यति ठुलो समस्याको रूपमा नलिउँ हामी। समस्या त आएको छ, हेर्नुहोस्। समस्यालाई तपाईँले ठुलो लिएर चुपचाप घरमा बस्नुहुन्छ कि त्योसँग लडेर त्यसलाई चाहिँ जितेर अगाडि बढ्ने हो? यो हाम्रो सोचाइको कुरा हो। मैले त यससँग लड्न म त तयार छु, म लडी पनि रहेको छु हरेक दिन, र म चाहिँ लडेर अगाडि बढ्ने, देशलाई पनि अगाडि लिएर जाने मेरो क्षमताले भ्याएसम्म त म गर्छु नै। सबै हामी मिलेर गऱ्यो भने धेरै चाँडो हुन्छ। यसरी बुझौँ, सरकारको मात्र मुख नताकौँ, आफ्नो तर्फबाट जहाँ जहाँ छौँ, जसरी छौँ त्यहाँबाट सहयोग गरौँ, एकले अर्कालाई उकासौँ। एकदमै राम्रो कुरा भन्नुभयो। सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड। बैंकिङ क्षेत्रमा विशेष गरी प्रमुख कार्यकारी अधिकृत सिइओहरू जति पनि हुनुहुन्छ, बजारमा के चर्चा हल्ला छ भने सञ्चालक समितिले यति धेरै दबाएको छ, यति धेरै निर्देशनात्मक रूपमा उनीहरूलाई राखेको छ कि उनीहरूले आफ्नो पद मात्र कार्यकारी तर काम चाहिँ कार्यकारी एक्जिक्युटिभको रूपमा गर्न पाइरहेका छैनन् भन्ने सर्वसाधारण जनताको मानसपटलमा त्यो छाप बसेको छ। यो कतिसम्म सत्य कुरा, यसमा कतिको वास्तविकता छ? यो त अहिले नै हेर्नुहोस् न, यसको जवाब त तपाईँको सुरुकै प्रश्नमा थियो नि त। हामीले एउटा डिसिजन गऱ्यौँ, त्यो चाहिँ सिओहरूले मानेन, एनबिएले मानेन भनेर तपाईँले भन्नुभयो। यदि त्यस्तो भएको भए त यो कुरा आउनै हुँदैन थियो, होइन? तर जे होस्, यो त मैले ठट्टा गरेको। वास्तविक कुरा यो चाहिँ पक्कै पनि होइन। 1-2वटा ब्याङ्क त एक्सेप्सन जहाँ पनि हुनसक्छ, हेर्नुहोस्, त्योमा भन्न सक्दैन। तर प्रायः जसो मैले देखेको ब्याङ्कहरूमा, खास गरिकन अब म एनएमबीको कुरा गरौँ, एनएमबीको कुरा तपाईँलाई यस्तो लाग्छ भने मलाई डाइरेक्ट सोध्नुहोस्, म त्यसको जवाब दिन तयार छु। हाम्रो त नङ र मासुको रिलेसन छ। हामी डे टु डेमा हामी इन्टरफेयर गर्दैनौँ। हामी चाहिँ न चाहिँ यसलाई लोन दे, यसलाई चाहिँ जागिर दे, यसलाई यसो गर, यसलाई उसो गर, यो गर, यो नगर भनेर हामी कहिले भन्दैनौँ।
हामी पोलिसी म्याटरको कुरा गर्छौँ न हामीलाई म सुद्धा कसैलाई पनि अलाउ छैन कि हामीले फाइल घरमा लिएर जाने कुनै किसिमको पनि फाइल घरमा लिएर जाने चाहे त्यो लोन होस् किनभने म पनि आफू पनि उद्योगी भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुनसक्छ र त्यस्तो कुरा भएको हुनाले हामी चाहिँ कसैलाई पनि अलाउ छैन म एज अ चेयरम्यान र मेरा बोर्डका अरू साथीहरू जति पनि छन् कसैलाई पनि अलाउ छैन त्यस्तै गरेर हामीले एउटा चाहिँ प्रुडेन्ट ब्याङ्किङ नर्म्स सेट गरेका छौँ भ्याल्यु बेस्ड ब्याङ्किङको नर्म सेट गरेका छौँ त त्यो त हाम्रो त तपाईको नीदरल्यान्डको पार्टनर पनि हुनुहुन्छ उहाँहरूको पनि सबभन्दा ठुलो चाहिँ 20% उहाँहरूको लगानी छ सबभन्दा ठुलो इन्भेस्टर उहाँहरू हुनुहुन्छ उहाँको एकजना डाइरेक्टर पनि हुनुहुन्छ उहाँहरूले यो चाहिँ उहाँहरूको त यो चाहिँ यो ब्याङ्किङमा चाहिँ यो चाहिँ एकदमै हुनु पर्यो अर्को म एक्जाम्पल दिन्छु 110 करोड रुपैयाँको हामीले लिमिट दिएको छ सिओलाई लोन सेङ्सन गर्नको लागि भनेपछि यो कुरा कहाँबाट कसरी सत्य भयो भन्नुहोस् हामीले यदि हो भने त त्यो त्यो एक रुपैयाँ पनि दिनु हुँदैन त त्यो त्यसैले यो कुरा हुनसक्छ एक दुईवटा ब्याङ्कमा होला तर मैले देखेको प्रायः जसो ब्याङ्कमा यो छैन यो चाहिँ धारणा मात्रै हो यो गलत धारणा हो यो चाहिँ पब्लिकको गलत धारणा हो यो यस्तो भयो भने ब्याङ्कहरू फस्ट्याउन सक्दैन राम्रो गर्न सक्दैन म्यानेजमेन्टको काम डे टु डे काम हेर्ने हो त्यसलाई कसरी चलाउने भन्ने कुरा हो जब गलत गरिराखेको छ या जब रिजल्ट राम्रो आएन जब चाहिँ पोलिसीले जुन हामीले भनेका कुराहरू चाहिँ इम्प्लिमेन्ट भएन भन्ने हामीले इन्टरभेन गर्ने हो त्यो बेलामा त्यो पनि एउटा सर्टेन लेभलसम्म मात्रै गर्ने हो कि यो पोलिसीगत कुराहरू भएन या जुन बजेट बनेको छ त्यो हिसाबले चाहिँ टर्नओभर भएन या भएन बजेट बनाउने पनि उहाँहरूले नै हो हामीले होइन कोही पनि यो यति खर्च हुन्छ यति आम्दानी हुन्छ यति हामी बिजनेस पुर्याउँछौँ यसरी गर्छौँ भन्ने कुरा हो तर एउटा कुरा तपाईँले भनेको कुरा कहाँनिर सत्यता छ भने त्यो एउटा लुकेको सत्यता कहाँनिर छ भने सबै ब्याङ्किङहरू यसमा चाहिँ तपाईँले यसलाई इन्क्लुड गर्नुहोस् सबै के एउटा यो भन्छ नि ऱ्याट रेस भन्छ नि त्यसमा लागेको छौँ हामी सबैले त्यो ब्याङ्कले यति गर्यो अब योभन्दा बढी गर्नु यो ब्याङ्कले यति गर्यो योभन्दा बढी गर्नुपर्छ भन्नेमा सबै लागेका छौँ त्यहाँनिर चाहिँ अलिकति चाहिँ केही विकृति अहिलेसम्म नआए पनि अब आउने चाहिँ सम्भावना थियो तर अब यो कोभिड-19ले अब सबै सिद्धियो अब यो एरा नै चेन्ज भयो हेर्नुहोस् ब्याङ्किङ अब पुरानो ढर्रामा जानै सक्दैन यो हामी यसबाट बाहिर निस्के पनि फेरि यो आउँदैन यो कोभिड-19 होइन भने कोभिड-20 आउँदैन या अरू केही आउँदैन भन्ने कुरा भन्न सकिँदैन हेर्नुहोस् एनएलजी घर सुरक्षा बीमा सुरक्षा गरौ आफ्नो घरको सुनिश्चित गरौ सुरक्षित बनौ एनएलजी इन्स्योरेन्स को घर सुरक्षा बीमा लिई भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घर भित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ सबैको सुरक्षा एनएलजी को इच्छा विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625 एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। सुन्नु न आज जीवन बिमा गर्न जाउँ है पछि जाँला नि हे जहिले टार दिनु एकछिन के भयो भने पानी प्यास लाग्यो के छोरीलाई ल जाउँ त जाउँ ल बजाऊ पहिला रिलायबल जाउँ किन जीवन बिमा गर्न जीवन बिमा जरुरी छ न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। ड्याडी तपाईको गेम ओभर अलि हतार गरिस् तेरो चाहिँ खेल खतम तसँग जोश छ तेरो ड्याडीसँग त अनुभव छ त पनि हाम्रो कृषि विकास बैंकमा जोश र अनुभव दुईटै चाहिन्छ भन्ने कुरा मैले बुझिसके ड्याडी। शहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक कृषि विकास बैंक। तपाई हाम्रो घर आँगनको बैंक। भनेपछि यो यहाँले नि भनेअनुसार एक्सेप्सनल केस केही बैंकमा होला तर सम्पूर्णमा छैन भनेर बुझौँ। एकदम एक्सेप्सन हुनसक्छ मलाई मेरो नलेजमा छैन अब हुनसक्छ अब त्यो आफ्नो ठाउँमा छ।
सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ मैले। संवैधानिक नियमअनुसार जेठको 15मा बजेट सङ्घीय संसदमा पेश हुँदैछ। यसका प्रायोरिटी के हुनुपर्छ, कुन कुरालाई फोकस गरेर अल्पकालीन, दीर्घकालीन, मध्यकालीन केही छ भने यसको बारेमा राखिदिनुहोस् न। यसमा मेरो भनाइ त मैले जुन अघि सबै कुरा गरेँ त्यसैमा छ, तर म त्यसलाई एउटा चाहिँ निचोडको हिसाबमा भनिदिन्छु। एउटा कुरा चाहिँ कोभिड-19 सरचार्ज लगाएर चाहिँ इम्पोर्टलाई महँगो बनाउनु पर्यो, तयारी सामानलाई, कच्चा माललाई एज इट इज नै आउन दिनु पर्यो। र अर्को कुरा आयात प्रतिस्थापनका उद्योगहरू र कृषिजन्य उद्योगहरू, कृषिमा प्रायोरिटी दिएर आयात प्रतिस्थापनका उद्योग र निर्यातमुखी उद्योगलाई प्रायोरिटी दिएर त्यसमा चाहिँ बजेट आउनु पर्यो। कृषिमा चाहिँ मैले कहाँनिर जोड्न चाहेँ भने एउटा चाहिँ यो चाहिँ स्थानीय सरकारसँग तपाईँको एउटा त कस्टम हायरिङ सेन्टर, किनभने किसानहरूलाई अहिले सबभन्दा गाह्रो पर्ने हार्वेस्टिङ गर्नको लागि ट्र्याक्टरदेखि लिएर थ्रेसर, ड्रायरहरू पाउँदैन भन्ने, अर्को जब खेत लगाउनुपर्छ जोत्नको लागि पनि पाउँदैन, त्यसको लागि चाहिँ स्थानीय सरकारमा एउटा निकाय बनेर त्यसमा किसानहरू र त्यहाँ मेयर या उपमेयर उहाँहरू बसेर चाहिँ एउटा समिति भनेर त्यहाँ चाहिँ सबै इक्विपमेन्ट किनेर त्यहाँबाट चाहिँ भाडामा, सस्तो भाडामा चाहिँ दिन सक्नु पर्यो साना किसानहरूलाई, जसले गर्दा कस्ट पनि घट्छ। अर्को कुरा चाहिँ त्यहाँ हरेक हाम्रो यो चाहिँ स्थानीय सरकारहरूमध्ये एउटा कृषि ग्राम उद्योग को एउटा सानो चाहिँ उसको स्थापना हुनु पर्यो। त्यहाँ जुन मैले एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरूको कुरा गरेँ, त्यो जुन ठाउँमा आलु हुन्छ त्यहाँ पोटेटो चिप्स होस्, जुन ठाउँमा गोलबेडा हुन्छ त्यहाँ त्यो होस्, अरू ठाउँमा जहाँ हुन्छ त्यहाँ जुन कुरा हुन्छ त्यसको इन्डस्ट्रीहरू आउनु पर्यो। त त्यस्तो त्यो 4-6 महिनामै भन्नु पर्यो। यस्तो होइन पोलिसी आयो फेरि 5 वर्ष आयो भने काम लाग्दैन। हवस् त, बैंक तथा वित्तीय संस्था परिसंघ एवं एनएमबी बैंकका अध्यक्ष श्री पवन गोल्यानज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com